Suba Digital. Enjoy with us. किन ल्यायौ मलाई यहाँ? तिमीलाई रंगसँग खेल्न आउँछ अघि। कसरी थाहा पायौ तिमीले? तिमीले रंगोली बनाएको देखेको छु मैले। अर्कालाई त्यसरी टाढाबाट च्याउँदै हेर्न लाज लागेन? आँखा गाडी आउन त आँट पनि हुनु पर्यो नि। लाची, तिमीलाई थाहा छ कुसुम,
संसारमा सबैभन्दा सुन्दर रङ प्रकृतिमा हुन्छ। अनि तिमी पनि त प्रकृति हो, तिमीमा ती सबै रङ देख्छु म। यो सेन्टेन्स पुरा गर्न सक्छौ? मैले बुझिन नि। यो बुझ्ने कुरा होइन, महसुस गर्ने कुरा हो। यति गहिरो कुरा मैले कसरी बुझ्नु? अरू कसैसँग तिमीले आफ्नो मन त साटेको छैनौ नि। मेरो मतलब मेरो पहिलो प्रेम पनि तिमी हो अनि अन्तिम पनि। हेर्नुहोस् अङ्कल आन्टी, केटी साँच्चै राम्री छ। विजयले मन पराएको पनि साँचो हो, तर उसले तपाईँहरूलाई भन्ने हिम्मत गरेन, त्यसैले मैले भनेको। अब बाँकी हजुरहरूको मर्जी। ए, कुरा त्यसो पो रहेछ। आफूले केटी मन पराएको रहेछ, त्यसैले त हामीले रोजेको केटी हेर्नै मान्दैन। ओए, तँ त के कुरा लाउँदैछस्? खोइ, मैले त बिर्सेको कुरा लाउँदै थिएँ। अब गएर अङ्कल आन्टीलाई सोध है। अङ्कल, यसलाई भन्दिनँ है मैले के कुरा लाउँदै थिएँ। अहिले म जान्छु। नमस्ते आन्टी, गएँ है। नमस्ते। जा गएर सोध। होइन, यसले के सुनाएर गयो? तेरै बहादुरीको कुरा सुनाएर गयो। बस, यहाँ कुरा गर्नु छ। बस भनेको सुन्नस्। कुरा के हो? को केटी हो त्यो? केटीको बाउ आमा घर परिवारको बारेमा के थाहा छ तँलाई? अब यस्तो हावा मान्छेको पनि कुरा सुन्नुभयो तपाईँले होइन? त्यसको कुरा छोड। हेर बाबु, हावा नचली पात हल्लिँदैन, तेरो अनुहारमै देखिरहेछ। यसले मेरो कुरा सुन्दैन, तिमी नै कुरा गर। यदि कुरा साँचो हो भनेदेखि म भोलि नै गएर हात माग्छु। अब हजुरहरूको कुलमा हाम्रो छोरी दिन पाउनु भनेको त हाम्रोलाई पुण्यको काम हो। अझ सजिलो त झन् दुवैले एकअर्कालाई बुझेको रहेछन्, चिनेको रहेछन्, झन् सजिलो भइगयो नि। छोरी कुसुम, तिमीलाई के भन्नु छ? होइन नि हजुर, छोरीकै रोजाइमा यहाँहरूको पाइला यहाँसम्म आएको छ। अब छोरीलाई के भन्नु छ र? होइन मामु, मलाई एकचोटि विजयसँग कुरा गर्नु छ। खबरै नगरी यसरी अपर्झट आएको चाहिँ मलाई चित्त बुझेन। एक्कासी यसरी आएर हाम्रो सम्बन्धको बारेमा बोल्दा मम्मी बाबाले के सोच्नुभयो होला? कमसेकम उहाँहरूसँग कुरा गर्ने मलाई मौका त दिनुपर्छ। तिमीले यो ठिक गरेनौ। भेट भो, हामी एकअर्कालाई भेट्दा एकदमै खुसी हुन्थ्यौँ।
मनका कुरा गर्यौं। केही तिमीले बोल्यौ, केही मैले बोले। फेरि सम्बन्ध जति लुकायो त्यति कम्प्लिकेटेड बन्दै जान्छ। अचानक कुरा घरसम्म पुग्यो। बाबाले सम्बन्ध जोड्न खोजेको ठाउँमा मैले मन गरिन र बाबाले तुरुन्तै यहाँ ल्याउनु भयो। सम्बन्ध भनेको जबरजस्ती बन्दैन कुसुम। म तिम्रो अनुमति बिना एक पाइला पनि अगाडि बढ्ने छैन। बाबालाई लिएर फर्कन्छु। सोच, हिजोको तिम्रो र मेरो यात्रा सही लाग्छ, बाँचुन्जेलसँगै हिँडौँला। यदि त्यो भेट मित्रताको मात्र थियो भने मर्यादाको रेखा कोर्नेछु। यो मेरो वचन भयो तिमीलाई। म तिम्रो जवाफ पर्खिरहनेछु कुसुम। रिस त नाकको टुप्पोमै छ कि क्या हो? तिमी त मलाई मार्छौ कि क्या हो? चिन्ता पर्यो स्वामी राजालाई? अलिअलि रोमान्टिक छु अनि धेरै डराएको छु। यो बेला रोमान्टिक हुनु त ठिकै हो, तर डर? तिम्रो जीवन सुरक्षित राख्ने जिम्मा झोलिएको छु। चिन्ता नलिनु, आधा आधा खेपौँला। दुःख पनि बाँडौँला, सुख पाए पनि बाँडौँला। मेरो हकलाई रोक्यो भने मुद्दा हालिदिन्छु। भर्खरै भिजेको बिरालो यति छिट्टै म्याउ? आँखै अगाडि दुध बाँच्छ त
के गरोस् बिचारा म्याउ। केही बोल्दिनौ त। प्रकृतिको वरदान, यो पल भङ्ग गर्नु छैन मलाई। साँच्चै आफूमा समेट मलाई, सारा तृष्णा मेटाइदिन्छु। कुसुम, अटल सौभाग्यको कामना, तिम्रो दीर्घायु र सुस्वास्थ्यको कामना। आइपुग्नु भयो हजुर? अनि उहाँहरू खोइ त गइसक्नु भयो। अनि मलाई खबर गर्नु पर्दैन? के खबर गर्ने, घडीको सुईले पर्खन मानेन हजुरलाई, उहाँहरू त जानुभयो। ए अनि कुसुम खोइ त? ए बाबा, कुसुम खै कुसुम खै, यहाँ सुन, तेरी कुसुम पहिला गई। आमा पनि गएर हेर आफ्नो कोठामा, खाली कुसुम कुसुम। कुसुम, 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 आमा, आमा, कुसुम, कुसुम, हामीले बच्चा बचाउन सकेनौँ। पेटमा बच्चा मुभ हुँदाखेरि आफ्नै नाल समातेछ, ग्रिप उसको दह्रो परेछ, त्यसले गर्दाखेरि उसले लिनुपर्ने इन्ग्रेडियन्ट्स लिन नपाएर चाहिँ उसको निधन भयो। हामीले प्रयास गर्दा गर्दै पनि यो काम गर्न सकेन। कुसुमलाई कस्तो छ? उहाँलाई ठिकै छ, उहाँ नर्मलै हुनुहुन्छ, केही बेरमा होस् आउँछ उहाँलाई, त्यसपछि तपाईँहरू उहाँलाई भेट्न सक्नुहुन्छ। तपाईँ मलाई एकपल्ट भेट्नुहोस् त, केही कुरा गर्नुहोस् तपाईँसँग। विजयजी सबै ठिकै छ, नर्मलै छ, तर तपाईँहरू दुईजनाको लागि चाहिँ एउटा जटिल केस छ। कस्तो केस?
तपाईँहरूको पहिलो बच्चा पनि अपरेसन गरेर जन्माउनु भएको रहेछ, यो बच्चा पनि हामीहरूले अपरेसन गरेर प्रयास गऱ्यौँ। अब यस्तो अवस्थामा तपाईँले भविष्यमा फेरि अर्को बच्चा जन्माउने प्रयास गर्नुभयो भने आमाको जीवनमा खतरा आउँछ, त्यस कारण तपाईँहरूले चाहिँ बच्चा जन्माउने प्रयास नगर्नुहोला। म के गरु श्याम, तने भन्। लोग्नेको जीवनमा स्वास्नी बिहेअघि नै आमा भइसकेकी छ। सुन्दा के बित्छ त आफै सोच, म कसरी सहिरहेको छु। मेरो धैर्यको बाँध अब कुनै पनि बेला फुट्न सक्छ। डक्टर पनि त गलत हुनसक्छ, के थाहा कतै उसको गलत भनाइको शिकार भइस् कि। त्यस्तो सुशील र मायालु पत्नीमाथिको सन्देह एउटा साङ्गुरो सोचको उपज पो हो कि। नारीलाई कहिले पनि सत्तै रूपमा नबुझ, यिनीहरू साह्रै गहिरा हुन्छन् सागरभन्दा पनि। यिनीहरूको अनुहार र आँसुमा गइस् भने थाङ्नामा सुताउँछन्। सत्यको छेउनु पुगे अनुहारमा अल्झिने छैन म अब। यदि कुसुम डाक्टरको गलत सूचनाको शिकार भएकी रहेछ भने म स्वयंलाई नै दोष दिउँला। होइन, कुसुम गलत रहेछ भने म जे पनि गर्न सक्छु। लुसी, के भयो? तिमीसँग एउटा कुरा सोध्नु थियो। के हो भन छिटो। रिसाउन त रिसाउँदैनौ नि, के कुरा हो? तिमी रिसाउन त रिसाउँदैनौ नि, के कुरा हो छिटो भन न। रिसायो भने फेरि छिटो भन्ने कि नभन्ने, के कुरा हो? हाम्रो बिहे अगाडि तिम्रो अर्कैसँग चक्कर थियो के रे? मेरो मतलब हाम्रो बिहे अगाडि अरू कुनै केटासँग माया प्रेम के रे? तिमीले भन्न चाहिँ के खोजेको? हैन, मैले त्यस्तो भन्नु खोजे हैन। तिमीले भन्न चाहिँ के खोजेको भनेको? नरिसाउ न, त्यो कुरा सुल्टै हाल। के भन्न खोजेको त्यो सुल्टै हाल त, कुरा सुल्टै हाल त। के भन्न खोजेको? ल ल, तिम्रो थिएन मेरो थियो भयो अब। के रे? अनि अब भनेको हैन के रे? कुरा छिटो उल्टै हाल अब, छिटो उल्टै हाल। तिम्रो थिएन मेरो थियो। फेरि अनि अब सुल्टो भन्छौ त फेरि? यस्तो कुरा चाहिँ तिम्रो दिमागमा कसरी आयो? यस्तो नचाहिने कुरा सोधेको मात्र, छिटो कुरा उल्टै हाल। तिमी तिम्रो थिएन मेरै थियो, मेरो थिएन तिम्रै थियो भयो अब। तिमी त एक्लै थेचेर बस। बेबी लुसी, बच्चाको पिर मलाई चाहिँ छैन होला र। जे हुनु भइहाल्यो, अब त्यही कुराले आफूलाई यति मलाई
एउटा पीर भए पा बिर्सिनु। कतिवटा पीर लिएर बसेको छु म, तिमीलाई थाहा छ? भोकुरा नगर मसँग। तपाईँसँग कुरा नगरेर कहाँ जाउँ म? को छ मेरो? भन्नुहोस् त, तपाईँमा यति धेरै परिवर्तन किन? न मसिनो बोल्नुहुन्छ, न नम्र व्यवहार छ। मलाई माया गर्ने विजय खोइ। हिजो र आजको विषयमा मैले आकाश धरतीको फरक पाएको छु। बच्चा खेर जानु मात्र यसको कारण हुनै सक्दैन। प्लिज मलाई भन्नुहोस् कि ममा केही दोष भेट्नुभयो? दोष त मेरो बुद्धिको हो। अब त तपाईँको घृणामा पनि मैले मायाको अंश खोज्नुपर्छ। प्लिज भन्नुहोस् न। मलाई थकाइ लागेको छ, म सुत्छु। अनि खाना? खाना मन छैन। विजय, के हो तरिका यो? हिजो पनि खाना खाइनस्, आज पनि खाना नखाइ हिँड्दैछस्। खाना बनाउनु कति गाह्रो छ, भान्सामा पसेको छस्? मेरो ख्याल नगरे पनि श्रीमतीको त ख्याल गर। मलाई उसले बनाएको खाना खानु छैन आमा। उसैले बनाओस्, उसैले खाओस्, सुनाइदिनु। किन घर बिगार्न खोज्दैछ यसले? सुन्दरपुर गाउँको सर्वे फाइल स्टडी गर्नुहोस्। केही टेक्निकल समस्या छ भने सच्याउनुहोस्। काम चाँडै सुरु गर्नुपर्छ, वर्कआउट गर्नुहोस्। सर प्लिज, सकभर मलाई यो प्रोजेक्टको जिम्मा नदिनुहोस्। अब सधैँ परिवारको चिन्ता गरेर तपाईँको कर्म पुरा हुँदैन। तपाईँकै अनुरोधमा आजसम्म मैले तपाईँलाई भ्याली बाहिर पठाइन। अब यो सर्वेको लागि तपाईँ नै हो योग्य यो कार्यालयमा, अरू कसलाई भनौँ त? प्लिज सर, मलाई फोर्स नगर्नुहोस्। मलाई गाउँ जानु छैन। अब स्टडी गरेर केही टेक्निकल एडभाइस त दिन सक्नुहुन्छ नि, कि त्यो पनि सक्नुहुन्न? अब त्यो पनि सक्नुहुन्न भने लिभमा बस्नुहोस्। एकछिन, काममा मन छैन भने जागिरबाट रिजाइन गर्नुहोस्। तर तपाईँको घरको पर्सनल प्रब्लम यहाँ लिएर आउने होइन। यस्तो लापरवाही मलाई चित्त बुझेको छैन। के भयो सर? सुन्दरपुरको फाइल यो हो। सरी सर। यसरी सुविधा खोज्ने मान्छे त ससुरालीमा पो बस्नुपर्छ। तपाईँहरूको पहिलो बच्चा पनि अपरेसन गरेर जन्माउनु भएको रहेछ। यो बच्चा पनि हामीले अपरेसन गरेरै प्रयास गऱ्यौँ। बच्चा खेर जानु मात्र यसको कारण हुनै सक्दैन। कि ममा केही दोष भेट्नुभयो? सिनियर गाइनेकोलोजिस्टसँग अपोइन्टमेन्ट लिएको थिएँ। सँगै जाउँ न है। बरु निसन्तान रहन्छु, तर तिमीबाट बच्चा चाहिँदैन मलाई।
त्यति नै रहर भए के तला खोज के बोलिराछौ होस् त छ तिमलाई दिमाग कहाँ छ तिम्रो बोल्ने अगाडि सोच्ने गर सावित्रीको अनुहारमा पाँचालीको रूप आइपुगे म जब त केटाकेटी थिएस हामीले हाम्रो हरेक इच्छाहरू मारेर तेरो रहर पुरा गरेका थियौँ तेरो अनुहारको खुसी हराउँछ कि भनेर हामी सधैँ चिन्तित रहन्थ्यौँ आज त ठुलो भइस बाबु हुनुको भावनालाई बुझ्ने समय भयो तेरो तेरो सन्तान खेर नगएको भए आज त बाबु हुन्थिस् तर तेरो सन्तान खेर जानुमा बुहारीको के दोष किन त उसलाई यस्तो तुच्छ व्यवहार गर्छस् केही समयको यात्रा होइन उसँग तेरो जीवनभरि सँगै बिताउनुपर्छ तैँले बुहारीलाई गरेको व्यवहार हामीलाई पटक्कै चित्त बुझेको छैन यदि सन्तान खेर जानुको मात्र कारण हो भने यसमा तँ गलत छस् अरू नै कुनै कारण छ भने भन् समस्याभित्र पनि समाधान हुन्छ तर यसरी चुप लागेर घर बिथोल्न चाहिँ पाइँदैन म पनि त्यही चाहन्छु आमा हाम्रो घर बिथोलिनु हुँदैन मनको विष म आफै पिउँला तर तपाईँहरूलाई एक बाछिटा पनि पर्न दिने छैन मलाई त सहने बानी परिसक्यो तर तपाईँहरू सक्नुहुन्न तँसँग सहने हिम्मत छ भने हामी पनि तेरो बाउआमा हौँ यो घरको तँ एक्लो सन्तान हामीले कति पिर पर्छ अनुमान लाउन सक्छस् हामी बाँचुन्जेल तँलाई गाह्रो भएको देख्न सक्दैनौ हामी मरेपछि जेसुकै गर त्यो तेरो खुसी जुन सुख र संस्कारमा हुर्काउनु भएको छ सम्हालिन सक्छु म जुन दिन सक्दिनँ तपाईँहरूको काखमा आउनेछु बिसाउन ढुङ्गा बोल्ला यो बोल्दैन यति ठुलो धोका भाउजूबाट हुन्छ भनेर मलाई चाहिँ विश्वास लाग्दैन एकचोटि भाउजूसँग कुरा गर्नुपर्छ तैँले नाइ श्याम सत्य बोल्ने हिम्मत भए बियोगी नै बताउँथे त्यसले मलाई अनि बाबा मम्मीलाई चाहिँ के भनेर सम्झाउँछौ यो विषय जति चर्क्यो त्यति आगो लाग्छ सहने हिम्मत म त राखुला तर बाबा मम्मी सक्नुहुन्न उहाँहरूले मेरा लागि धेरै सपना देख्नु भएको छ त्यो सपना बिथोल्न चाहन्न म अनि यसरी चुप्ल्याएर बस्दा त तिमीलाई भित्रभित्रै आगोले सक्छ त अनि के गर्छौ तिमी के गरौँ म तपाईँ कि बुहारी बिहे अघि नै जुठी रहेछ भनौँ कति धेरै रहर थिए सबै टुटाएर गए तर एउटा उपाय छ मेरो घर जल्नु अघि मूल जड के हो त्यो बुझ्छु विजयलाई अहिले जे पनि भइरहेको छ त्यो सबै भ्रम होस् कतै तिमीले ममाथि पनि शङ्का त गरिरहेको छैनौ नि हे के कुरा गरे त्यस्तो तिम्रो आँखामा त शङ्का देखिरहेछु मैले
दाँत सात झारिदिन्छु अनि खाना खाने होइन छोरो घरमा छैन कसरी घाँस छिर्छ कहाँ गयो होला त्यो कति माया कति स्नेहले हुर्काएको छोरो थियो बिहेपछि यस्तो होला भनेर कसले सोचेको थियो भित्रभित्र यसरी मक्किँदा कति गाह्रो भएको होला के भयो भनेर कति सोधेँ बोल्दै बोल्दैन बच्चा खेर गएपछि हो ऊ बदलेको कतै बच्चाले त उसको सह लगेन के बासी कुरा गर्छौ तिमी उसले मन पराएको उसको इच्छा अनुसार बिहा गरिदिया हो जब घर सम्हाल्ने जिम्मेवारी आयो टाढा हुनु खोज्दैछ एकचोटि सोध चाहे तिम्रो कुरा सुन्छ उसले आमा हो तिमी यदि हामीबाट राणा हुन खोजेको हो भने भनोस् म खुसी खुसी बिदा गरिदिन्छु तर बुहारीलाई दुःख दिन पाउँदैन ऊ पनि कसैको छोरी हो ए बाबु आइस् त ढिलो गरिस् त बाबु तैँले आज त्यस्तै भयो ल म खाना तयार गर्छु मैले खाइसकेँ आमा कर नगर्नु के कुरा गर्छ यो बाबा तँलाई खाना कुरेर बसिराख्नु भएको छ सरी बाबा मैले बाहिर खाएर आइसकेँ यो तपाईँको लागि मैले भने त मैले खाइसकेँ तपाईँले खाएको नखाएको मलाई थाहा हुन्न र थोरै भए पनि खानुहोस् न मेरो लागि नखाए पनि आमा बुवाको मन त राखिदिनुहोस् तिमीले कसरी सम्झौ खाइसके भनेपछि एकचोटि भनेको सम्झिन्नौ मेरो अगाडि नआऊ किन त बुहारीलाई दुःख दिन्छस् किन सताउँछस् उसलाई तेरो बुद्धि त छ त्यता होइन यता हेर मैले तँलाई दुध खुवाएको छु त्यही दुधको ऋण सम्झेर भन् त किन त बदलिएको यसरी प्रेसरको बिमारी छन् तेरा बाउ तेरो कारणले रातभरि सुत्न सक्नुहुन्न कति दुःख दिन्छस् हामीलाई तैँले गर्दा घर नै अशान्त भइसक्यो त आफै भन् त के गरौँ हामी दोष कसैको छैन आमा न तपाईँको न बाबाको न कुसुमको दोष त मेरो भागभन्दा धेरै खुसीको अपेक्षा गर्यो भने दुःख पाइदो रहेछ भन्न त उसो भए जस्तो सुकै समस्या भए पनि समाधान खोजुला के भयो तँलाई तैँले बताउनु हुँदैन विजय दोषहरू कसैको छ बाबुआमालाई किन पिरोल्छस् तैँले बिर्सिनु हुन्न तेरो बाबा ब्लड प्रेसरको रोगी हो विश्वास गर्नुहोस् आमा मेरो कारण
तपाईँहरूले कुनै पनि पीर पर्न दिने छैन। मलाई केही पनि भएको छैन। हुनसक्छ अफिसको तनावले अलि डिस्टर्ब भयो होला। मेरो भूल भयो आमा। तपाईँ आराम गर्नुहोस्। एउटी केटी, त्यो पनि अरू कसैको रगत, पराईको चिन्तामा आफूलाई जन्म दिने बाबुआमालाई किन पिरोल्छस्? अब उहाँहरूलाई हेर्ने दिन आएपछि त किन बिग्रिँदैछस्? तेरो अलिकति पनि बुद्धि त छ? भिजेर खुट्टा दुखेको भए खुट्टा काट्ने होइन, काँडा झिक्नुपर्छ। यसै पनि तेरो घर कुसुमका कारण विचलनमा आएको छ। घर डढेर खरानी हुनु अघि काँडा झिकेर फ्याँक विजय। यसैमा सबैको भलाइ हुनेछ। जे हुनुहुन्न थियो भयो, अब त्यसलाई बिर्सेकै राम्रो हुन्थ्यो। विजय बाबु, बच्चा खेर गएकोमा हामीलाई पनि दुःख छ। अब त्यही कुरा सम्झेर बस्नु पनि राम्रो हुँदैन। तपाईँ र कुसुमको बीच जुन तितोपना छ नि, त्यसले आउने दिनहरूमा हजुरहरूलाई नै असर गर्छ। सुन्दरपुर गाउँमा आफन्तहरू छन्, कुरा त्यहाँसम्म पुगेछ। अब परिवारभित्रको आपसी कलह बाहिर जानु कसैलाई पनि राम्रो गर्दैन विजय बाबु। एक ऋतुले जीवन सकिँदैन विजय बाबु, आफूलाई सम्हाल्नुहोस्। हुन त म यो कुरा फोनमा पनि भन्न सक्थेँ, म तर भेटेरै भन्न मन लाग्यो, जाति नै भयो। सुन्दरपुर गाउँमा आफन्तहरू छन्, कुरा त्यहाँसम्म पुगेछ। परिवारभित्रको आपसी कलह बाहिर जानु कसैलाई पनि राम्रो गर्दैन विजय बाबु। सुन्दरपुर गाउँको सर्वे फाइल स्टडी गर्नुहोस्। केही टेक्निकल समस्या छ भने सच्याउनुहोस्।
काम चाँडै सुरु गर्नुपर्छ। वर्कआउट गर्नुस्। होइन विजयजी, सर्वेको काम लिएर गाउँतिर जाने भनेपछि तपाईँको दाँतबाट पसिना निस्किन्थ्यो, यसपालि त आफै कसिनु होइन के हो कुरो? त्यस्तो केही पनि होइन सर। हामी जति नै सहरको वातावरणमा रहे पनि आखिर मन बिसाउने चौतारी त गाउँ नै रहेछ। ठिक छ, ढिलै भए पनि जाने निर्णय गर्नुभयो, मलाई हल्का भयो, साह्रै तनावमा पो थिएँ म त। ल अब यसो गर्नुहोस्, गाउँमा एकजना रिटायर खरदार छन् हाम्रै कम्पनीका, हरिकृष्णजी, उहाँलाई भेटेपछि तपाईँलाई सजिलो हुन्छ। तर एउटा कुरा, बुढा अलिक कान कम सुन्छन्, झन्झट भने त्यति मात्रै हो। हुन्छ सर, त्यो पनि सहौला। ल अल द बेस्ट। थ्याङ्क यू सर। सधैँ सोचे जस्तो जिन्दगी हुँदैन विजय, कहिले सुख कहिले दुःख आइ नै रहन्छ। बस जिन्दगीलाई नियन्त्रण गर्न जान्नुपर्छ। भनिन्छ नि, जाने जिन्दगी फुल हो, नजाने जिन्दगी फुल हो। फर्केर आउँदाखेरि मलाई मेरो छोरो विजय लिएर आइज, सधैँ हाँसिरहने, खुसी भइरहने, सबैलाई हँसाउने छोरो लिएर आइज, ल्याउँछस् नि? ल ल, अब धेरै इमोसनल नहो, बरु चिया खाऊ न। हुन्छ। मम्मी, विजय कहाँ जानुभएछ? चिया बनाएको थिएँ। किन, तिमीलाई केही भनेन उसले? सर्वेको कामले भर्खरै गाउँ निस्क्यो, उसले त तिमीलाई भेटिसक्यो भन्थ्यो। होइन, के गरेको यसले, कस्तो फटा रहेछ। मलाई केही नभन्दा उहाँलाई हल्का हुन्छ भने त्यो पनि ठिकै छ। हरेक व्यवहार सहने पानी परिसक्यो मम्मी मलाई। ए हरकृष्ण बा, तपाईँको नाति साह्रै फटा भयो, उसलाई ठिक ठाउँमा राख्नुहोस्। हजुरको नातिले हेर्नुहोस् त, मेरो यहाँ निधार फुटार रगतै निकाल्दैछ। ल हेर्नुहोस्, यो मेरो पूर्वजन्मको साउ हो, यसले मलाई जिम्दै मुखा आगो हाल्छ। अहिले तपाईँ जानुहोस्, औषधि उपचार गर्नुहोस्, के कति खर्च लाग्छ म बिहोर्छु है, जानुहोस्। नमस्कार, नमस्कार, नमस्कार। तपाईँ हरिकृष्ण दाई हो? हजुर, तपाईँ नै हो हरिकृष्ण दाई हो। तपाईँलाई त म चिन्दिनँ, के कामले आउनु, कसलाई खोज्न आउनुभएको? म विजय, सुन्दरपुर जोड्ने सडक सर्वेको लागि आएको। अस्ति अफिसमा मलाई पत्र आएको थियो, तपाईँ र कामको बारेमा सबै लेखेर पठाएको थियो। के अरे, बुढेसकाल पनि लाग्यो, शुद्धि पनि हराउँदै गइसक्यो। यस्तो जवान हुनुहुन्छ, के बुढो भन्नुहुन्छ दाई आफूलाई? ए सर पनि मजाक गर्नुहुन्छ। ए सोभि, ए सोभि, यता छ, यता छ। ल हेर, अरे के खेलेर बस्यो, यहाँ ध्यान दिएर मर। दिदी कहाँ छ? जा, दिदीलाई कोठा सफा गर भन्, अनि चिया पनि बनाएर ले भन, यहाँ सर आउनुभएको छ क्या। को छोरा? छोरा होइन सर, यो मेरो बाउ हो,
राउ बिर्साउने बाउ पाहुना गुडा सफा गर्दे र चिया पनि बनाइदिरे चाडो यो घरलाई त धर्मशाला बनाइसके बाउले नि आज जितिकेला किन यही बस भनेर भन्नु पनि हो पका खुवाउ सबै आफैले गर्नु पनि हो अलि सम्हालेर हिँड्नुहोस् है सर बाटो अप्ठ्यारो छ यस्तो के अरे गाउँघरको बाटो है बाटो अप्ठ्यारो छ लडेरै देखाउनु पर्छ त दाइ सर पनि मजाक गर्नुहुन्छ बिस्तारै सम्हालेर हस् मलाई आइपरेको घटना यादाले भनौँ कि नभनौँ के गर्ने होला म त दोधारमा पो परे के सोच्दै हुनुहुन्छ सर भोलि पारी सुन्दरपुर गाउँ जानुपर्ने हजुर दाइ भ्याउनुहुन्छ कि नै ल सरले चिन्तै लिनु पर्दैन भोलि सुन्दरपुरमा रेड क्रसको तालिम लिन मेरी छोरी जाँदैछिन् उसैले पुऱ्याइदिन्छन् सबैभन्दा राम्रो त मैले प्रभासँगै बुझेको राम्रो होला प्रभाले भरत सरलाई चिन्ने हो कि होइन कुसुमको बारेमा प्रभालाई सोद्धा राम्रो होला कि नहोला जेसुकै होस् बुझ्नु पर्यो एकचोटि प्रभा तिमी सुन्दरपुर भरत सरलाई चिन्छौ चिन्छु किन र उहाँको घरमा को को बस्नुहुन्छ एकजना छोरी हुनुहुन्थ्यो अरे अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ ए अनि उहाँको छोरीको नाम थाहा छ तिमीलाई थाहा छ किन थाहा नहुनु कुसुम साँच्ची अनि भरोसा हजुरको को पर्नुहुन्छ उहाँ चाहिँ मेरो बाबाको साथी हुनुहुन्छ यसो गाउँ आएको बेला भेटेर आइज भन्नुभएको थियो त्यसैले प्रभा मैले तिमीलाई एउटा गिफ्ट ल्याइदिएको छु मन पर्यो धेरै लजाएर नबस तिमीले नै भनेको होइन ढिलो हुन्छ भनेर जाऊ तपाईँको घरमा को को हुनुहुन्छ मेरो घरमा बाबा मम्मी अनि म अनि हजुरको बिहे भयो छैन किन बिहे भयो जस्तो लाग्छ त्यो त म कसरी जानु अब जाने पनि नजाने पनि अहिले चाहिँ जाउँ ढिलो हुन्छ के भयो तिमीलाई थकाइ लाग्यो त्यसपछि तिमी थकाइ मार्दै गर म उहाँलाई भेटेर आइहाल्छु है के यसो गर्छौ तिमी घर जाँदै गर म उहाँलाई भेटेर बिस्तारै आउँछु है
नमस्कार। नमस्कार बाबुलाई त मैले चिनेन नि, बसौँ न। तपाईँ मलाई चिन्नुहुन्न, म कुसुमको साथी हो। कुसुम र म सहरमा एउटै कार्यालयमा काम गर्छौँ। कामको सिलसिलामा गाउँ आएको थिएँ अनि कुसुमको आग्रहमा तपाईँको हालखबर के छ भनेर बुझ्न आएको। बस्दै गर्नु होला, म चिया बनाएर ल्याउँछु। भो पर्दैन, म र कुसुम एकदमै दुःख सुखका साथी हौ। कुसुमसँगको सङ्गतमा उसलाई मैले कहिले पनि खुसी देखेन। उसका आँखामा केवल दुःखै दुःख मात्र देखेँ। दुःख बाँड्दा म नलुङ्गा हुन्छसम्म पनि भने, तर उसले बोल्नै मानिन। सुन्दरपुर जाँदै हुनुहुन्छ, त्यहाँका डाँडा पाखाले मेरो कथा बोल्नेछ। कुसुमले यसो भनी, मलाई त विश्वास छैन। तपाईँलाई विश्वास लाग्दैन भने फोनमै कुरा गराइदिन्छु। भो भो पर्दैन, मेरी भाइकी छोरी हो, ऊ केही समय यहाँ आएर बसेकी थिए, उसलाई मन लागेन, फेरि बुवा आमा भएकै ठाउँ फर्की। तपाईँको आँखाले एउटा कुरा र मुखले अर्को कुरा बताइरहेको छ। भेट्न आउनुभयो, खुसी लाग्यो। सक्नुहुन्छ आज यहीँ बास बस्नुहोस्, सक्नुहुन्न यहाँबाट जान सक्नुहुन्छ। तपाईँले अप्ठ्यारो पार्ने नियतले आएको होइन, कुसुमले एकचोटि भेटेर आउनु भनेकोले भेट्न मात्र आएको। तपाईँलाई सहरमा बसेर पनि कुसुम खुसी छैन, कारण के हो त्यो त तपाईँहरू नै जानुहोस्। मैले त जे देखेँ त्यही भने हुन्छ मलाई। नमस्कार। अरे तिमी अझै यही छौ? तपाईँ त कस्तो नजाति, आउने बेलामा सँगै आएपछि फर्किँदा एक्लै छोड्ने हो? सरी, मैले त्यति धेरै सोचिनँ के, अनि फेरि काम गर्ने मान्छेलाई किन अल्मलाउनु भन्ने लाग्यो। लु भो धेरै कुरा नबनाउनुहोस्, तपाईँ हुँदा मात्रै घरमा धेरै काम थपिने त, नत्र सबै बाबाले भ्याउनुहुन्छ। ए मतलब मेरो कारणले तिमीलाई घरमा गाह्रो भएको हो? मैले त्यस्तो भनिनँ ल, मेरो काम त हजुरले खाना बनाउने मात्र हो, मिठो बनाउनु परेन। बाबाको खासै ढङ्ग पुग्दैन क्या, फेरि खाना नमिठो भएर हजुर रिसाउनु भयो भने बाबाको जागिर गएन त। चल त, खुब मन परे जस्तो छ नि, छोड्दिन त। छोड्नुलाई दिएको भए फिर्ता गरे होला, नत्र किन छोड्नु, यति न्यानो छ। आवेशमा गरेको निर्णयले कुसुमले यो सभ्य भइरहेकी छ। उसलाई अलिक विचार गर्न भन्नु, उसका आउने दिन त्यति सजिलो देखेको छैन मैले। खै दाई, अब काका बाउले गर्ने धर्म सबै पुर्याइदिएकी छु, अब बाँकी उसको भाग्यमा जे छ। हेलो छोरी, ठिक छौ? ठिक छु बाबा। तर मैले पाएको खबर त ठिक छैन नि। त्यसैले हेर नानी, तिमीले जीवनमा अझै पनि गल्ती गर्यो भनेदेखि त्यो हाम्रो लागि ठुलो भूल हुनेछ। हेलो पाउजु श्याम दाई,
विजय सुन्दरपुर सर्वेकै कामले जानुभएको हो र? दाइ प्लिज प्लिज भनिदिनुहोस् त्यति, म अरू कसलाई सोधौँ? उहाँ पनि मसँग कन्ट्याक्टमा बस्न खोज्नुहुन्न? आफ्नै बहिनी सम्झेर यति भनिदिनुहोस्। मनभरि शङ्का लिएर गएको छ भाउजू। मैले धेरै सम्झाउने कोसिस गरेँ तर उसले बुझेन। उसको नियत मलाई ठिक लागेको छैन भाउजू। साग काट्नु पनि के कुकुरुक्क परिरहनु भएको, अलि मजाले काट्नुहोस् न रहर गरिसकेपछि। यसो गर्यो भने दुखाइ पनि कम हुन्छ, रगत बग्दैन। दुखे दुखोस्। हजुरलाई दुख्दा मलाई पनि दुख्छ नि। होस गरेर बोल, भित्र बाबाले सुन्नु भयो भने। सुन्दैनन्, बुढा भइरहेछन्। विजयसँग तिम्रो कुरा भएको छैन? रातभरि काम गरेर बिरामी हुन मन छ र? काम हो, गर्नै पर्छ, के गर्नु। ल तातो दुध पिउनुहोस् त, फाइदा गर्छ। तिमी नहुने हो भने त मेरो त बिजोकै हुने रहेछ नि है। केही दिनका लागि त हो, त्यसपछि तपाईँ पनि एक्लै म पनि एक्लै। होइन, तिमीलाई बोल्न चाहिँ कसले सिकाउँछ? साँचो कुरा कसैले सिकाउनु पर्छ र, मनबाट आइहाल्छ नि। तिम्रो मनलाई पढाइतिर लगाऊ, धेरै नडुलाऊ के है। उहाँमा अनिष्टको आवाज देख्दैछु मम्मी। किन, के भएर? थाहा छैन के हुँदैछ। तिमीले प्रमाणित गर्नुपर्छ, तिमी उसकी अर्धाङ्गिनी हौ, तिमी उसकी सबथोक हौ। उमेर पुगेको छोराले गल्ती गरे, आमाले गाली गर्न सक्छ, तर लोग्नेले गल्ती गरे स्वास्नेले रोक्न सक्छ, त्यो सामर्थ्य तिमीमा छ। तिमीले उसको लागि धेरै आँसु बगाइसक्यौ कुसुम, अब परीक्षा दिने पालो उसको। भलै म उसकी आमा हुँ,
तर त्योभन्दा अगाडि म एउटी नारी हुँ। नामको मात्र लोग्ने रहँदा कति पीडा हुन्छ त्यो म महसुस गर्न सक्छु। तिम्रो हार हुनु विजयको जित हो। तिम्रो लोग्नेसँगै मेरो छोरालाई सकुशल राखिदेऊ। यो अवस्थामा तिमीबाट चाहने मैले यति हो बुहारी। हेलो, कस्तो छ तपाईँलाई? ठिक छु। तपाईँ ठिक हुनुहुन्न, मलाई नडाट्नुहोस्। घर छोडेर जाँदै गर्दा मलाई भन्न आवश्यक ठान्नु भएन, मैले केही भनिनँ। सर्वे पछाडि तपाईँको नियत गलत छ भन्ने सुने, मैले त्यो पनि विश्वास गरिनँ। कसले के भन्छ, कसले के सुनाउँछ, केही पनि पत्याइन। तर तपाईँले कसैको गलत कुरा सुनेर केही कदम उठाउनु भयो भने त्यो हामी दुवैजनाको लागि अभिशाप हुनेछ। तपाईँ मलाई जसरी बुझ्नुहोस्, तर तपाईँ मेरो सौभाग्य हो, मेरो सिन्दूर हो तपाईँ। म मात्र तपाईँकी, मात्र तपाईँकी। हेलो, सुन्दैछु। थोक बिर्सेर तपाईँमा समर्पित छु। तपाईँ मेरो को हो त्यो तपाईँ आफै जान्नुहोस्, तर म तपाईँ के हो तपाईँको स्वर सुन्न नपाएर तिर्खाएकी थिएँ, त्यसैले सम्झे। अनि तपाईँ चाँडै आउनुहोस् है, म एक्लै छु, प्लिज।
सबै रिपोर्टहरू म अफिसमा बुझाउँछु, के आदेश आउँछ म दाइले खबर गरौँला। खटाए आउँला, नखटाए अब जो आए पनि बाटो बन्नु हो यो गाउँमा, होइन दाइ? हेर्नुहोस् बाबु, यो गाउँमा धेरै पटक धेरै मान्छेहरू आए, तर तपाईँलाई बिदा गर्दा चाहिँ आफ्नैलाई बिदा गरे जस्तो भयो। यो मन त साह्रै गाह्रो भयो नि। यो सोमु कता गएछ दाइ? जुत्ता छैन भन्दै थियो, यसो हेरेर किनिदिनु होला है। होइन बाबु, किन पर्थ्यो र, दुःख गर्नु पर्दैन। राख्नुहोस् न, राख्नुहोस्। दुःख गर्नु पर्दैन भने किन? बरु उसको खेल्ने कुद्ने उमेर छ, अलिक गाली नगर्नु होला, बिस्तारै ठुलो हुँदै आफै बुझ्दै जान्छ है दाइ। अहिले त्यो प्रवाह कता गएछ? यहाँ सरलाई तल चौतारासम्म पुर्याइदियो हुन्थ्यो। के भयो? ढुकै लाग्यो, एकछिन बसौँ न है। तिमी पनि थाक्छौ र? नै छैन, हजुरसँग कुरा गर्नु मन लाग्यो। के कुरा? मेरो मनमा रङहरू छरेर आखिरमा एक्लै बनाएर जान आँट्नुभयो होइन? डरले सँगै बस्न पनि त मिल्दैन नि। तपाईँको एउटा अनुमतिले त्यो सहज छ सर। एकछिनको आवेगलाई नियन्त्रणमा राख पर्वा, कसैको घर जलेको देखेको छु मैले। देउरालीलाई साँची राखेर रा, सिन्दुर लगाइदिनुहोस् अनि सधैँका लागि आफ्नै बनाउनुहोस् हुन्न? जिद्दी नगर, यो सम्भव छैन। सपना देख्नु राम्रो हो, तर देखेको पाउन खोज्नु राम्रो मानिँदैन। किन? तपाईँलाई म मन पर्दैन? मन पर्छ, मन पर्नु र आफ्नो ठान्नु अलग हो। खै म कसरी सम्झाउ तिमीलाई फेरि? तिमीसँग झुट बोलेर मैले गलत गरेँ, थाहा थिएन मेरो एउटा झुटले तिमी यति गहिराईमा पुग्छ भने। कस्तो झुट? मेरो बिहे भइसकेको छ। मेरा घरमा छ भन्ने कुरा त राधालाई पनि थाहा थियो होइन र? तिमी जिद्दी नगर, बिहे गर्नु र प्रेम गर्नु अलग कुरा हो, तिमी किन बुझ्दिनौ? राधाकै ठाउँमा सही, मलाई पनि सँगै घर लैजानुस् न। परिस्थिति तिमीले सोचे जस्तो हुँदैन, भावना एकातिर, वास्तविकता अर्कोतिर। म पनि त कसैको सम्पत्ति हुँ, तिमी किन बुझ्दिनौ? मैले तपाईँलाई कहाँ चोर्न खोजेर, म त आफै लुटिन चाहेकी हुँ। तिम्रो अबोधपनालाई खै कसरी सम्झाऊ? तिम्रो भावनालाई सम्मान गर्छु, तर स्वीकार्न सक्दिन। त्यो तिम्रो सही सपना होइन, घर फर्क र मलाई जान देऊ। म आफै नि यतिले ठकिएको मान्छे हो, राम्रोसँग जानु सर।
बताओ मलाई, सुंदरपुर गांव में भएको बच्चा कसको? तिमी मेरो जीवन में आउनुभन्दा पहिला तिम्रो जीवन में को आएको थियो? बताओ मलाई प्लीज कुसुम, तिमीसँग म प्रति अलिकति पनि सहानुभूति छ भने मलाई बताऊ, म सहन सक्दिन अब, मलाई साह्रै गाह्रो भइसक्यो, मलाई बताऊ। मोहन थियो उसको नाम। उसको र मेरो प्रेम प्राकृतिक थियो, न कुनै स्वार्थ न कुनै अपेक्षा। आत्मादेखि पलाएको थियो उसको र मेरो मन। न सोचु भन्थ्यो, सोचिरहन्थ्यो दिमागले, नदेखौँ भन्यो देखिरहन्थे आँखाले, न सम्झौँ भन्यो सम्झिरहन्थ्यो मनले। सुरुवाती दिनमा पराई लागे पनि बिस्तारै आफ्नो लाग्न थालेको थियो ऊ। छ महिने काज लिएर आएको थियो ऊ पाल्पाबाट त्यो गाउँमा। दिन हाम्रो लागि खास नभए पनि त्यो साँझको भेट खास थियो हाम्रो लागि। मनको कुरा मनमै राखे गाह्रो हुन्छ भन्छन्। तपाईँलाई मेरो मनको कुरा चाहिँ किन चाहियो नि? यो गाउँमा मलाई सबभन्दा बढी बुझ्ने तिमी छौ र तिमीलाई बुझ्ने म। आँखामा छल्किसकेको छ, पोखिदिए हुन्छ। हैन कुसुम, कता गई छ? यहाँ चिया बनाएर बाँड्नु पर्ने।
कुसुम म तिमीसँग प्रेम गर्छु के तिमी गर्छौ म तिमीसँग बिहे गर्न चाहन्छु काकी काकी दूध ल्याएर राखिदिएको छु है काकी त हुनुहुन्न त घरमा त म एक्लै छु अनि दूध ल्याइदिएको थिएँ काकीलाई भनिदिनु होला म बिना रहन सक्नुहुन्छ तिमी सक्छौ घर जान्छु र सबै कुरा मिलाएर म फेरि फर्कन्छु नत्र मलाई गाह्रो हुन्छ हजुर त मलाई पनि कहाँ छ र विश्वास गर म गएर सबै मिलाएर बाबा लिएर फेरि फर्कन्छु छिट्टो गएर आउनु छिटाएको सबै राम्रो भएर पुगोस् शुभकामना होस् तिमीलाई तिम्रो बाबासँग आजै मागेर लैजान्छु नै मोहन हामीले समाजको पनि ख्याल गर्नुपर्छ म पर्खिरहन्छु बरु बाबालाई लिएर छिट्टै आउनु म गएको भोलिपल्टै फर्किन्छु मलाई विश्वास छ तपाईँको उपहार मेरो पेटमा छ जान्न बरु बाबालाई म यतै बोलाउँछु तपाईँ आफै गएर बाबालाई लिएर आउनु र बाबालाई यता बोलाउनुमा फरक छ केही ढिला हुँदैन ढुक्क हुनुहोस् म यहीँ छु म गएर आउँछु आफ्नो ख्याल राख्नु म छिट्टै आउँछु
त्यसपछि कृषकको पक्राउ रकम सरकार आफैले बेहोर्ने कुरा कृषि मन्त्रीले पत्रकार सम्मेलन गरी जानकारी दिनुभएको छ। अब एउटा दुःखद खबर। आज दिउँसो काठमाडौँबाट पोखरा जाँदै गरेको जीप ढुङ्गे भिरमा दुर्घटना हुँदा जीपमा सवार 6 जना मध्ये 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु भएका मध्ये 1 जनाको मात्रै शनाखत भएको चितवन प्रहरीले जनाएको छ। शनाखत हुनेमा ढुङ्गे अड्डा पाल्पा बस्ने वर्ष 29 का मोहन शर्मा रहेका छन्। मोहन शर्मा यस अघि मकवानपुर सुन्दरनगरमा काजबाट घर फर्कदै थिए। कुसुम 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 के भयो के भयो भन् त के भयो बोल न। मोहन सरको एक्सिडेन्टमा मृत्यु भएछ। हे भगवान्, राम्रा मान्छेलाई कुरा के हो? प्रस्तवन कुरा के हो? प्रस्तवन स्पष्ट बन के हो कुरा? तलाई कुन अंगार? अब यो समाजमा कुन मुख देखाएर हिँड्छस्? आफन्तलाई के जवाफ दिन्छस्? त आफू त गइस गइस, मलाई समेत यो समाजमा सिर ठाडो पारेर हिँड्ने नदिने भइस होइन? के भूल छ यसको? अनि मेरो के भूल छ? कसैलाई माया गरे, मन पराए, म भूलको नाम दिउँ? नियत होइन, नियतिले नै ठग्यो बाबा मलाई। त पहिले आफू गल्ती गर्छस् अनि त्यही गल्तीलाई सही साबित गर्ने हिम्मत गर्छस्? कसरी नगरौँ बाबा, मैले त माया गरेको थिएँ, भयो माया। माया कसरी गलत हुन सक्छ? मायाको निशानी कसरी गलत हुन सक्छ? एउटी आमा भन्दै गरेको नारी कसरी गलत हुन सक्छ? म कसरी क्रीडाको पात्र बने? म कसरी मायाको योग्य भइन? भन्नुहोस् त बाबा। बाउ बिनाको बच्चा खुमाएर लोक किन हँसाउन खोज्छस्? अनि के गरौँ त? के गरौँ? बाउ खोज्दै कहाँ जाउँ? म 9 महिना कोखमा राख्ने, म जन्माउने, हुर्काउने, बढाउने म, अनि यसलाई किन बाउको नाम चाहियो? म यो बच्चा फ्याँक्दिन बाबा। समाज, आफन्त, इष्टमित्रको अनुहार भन्दा एउटी आमालाई यसको प्राण ठुलो छ। होइन भने यो कोपिलामै निमोट्नु अघि मेरो प्राण लिनु, तर मै बच्चा फ्याँक्दिन। बिन्ती बाबा,
मलाई बच्चा फ्याँक्न नभन्नुहोस्। यति ठुलो पीडा थ्याक्नु परेछ दाइ, कुसुमलाई मैकै पठाइदिनुहोस्। कमसेकम कुसुम मेरो घरमा आयो भने हजुरको झल्को त देखाउँछ उसले। अब बाँकी जे हुन्छ म सम्हालिहाल्छु नि भाइ। म उसलाई त्यसै भएर सम्झाएर पठाउँछु। पर्दैन पर्दैन, बरु बस पार्कसम्म चाहिँ लिन आउनु। हुन्छ म त्यसै गर्छु, अहिले फोन राखेँ। आफ्नो लागि मात्र होइन, अरूका लागि पनि सोच्नुपर्छ। आफ्नो भाग्यको नियत आफै हो। मैले मेरो पास्ट बताउन खोज्दा तपाईँले सुन्न मान्नु भएन। हतारमा हात माग्न आउँदा म रिसाएकी थिएँ। मेरो पास्टको रियाक्सन थियो त्यो। मेरो विगत बताउनलाई मैले तपाईँलाई जित्न सक्नु पर्थ्यो। त्यो ठुलो गल्ती मबाट भयो। थाकिसकेकी थिएँ म। भाग्यमा तपाईँ चौतारी भनेर आइदिनु भयो। बिसाउनु मन थियो। तपाईँकै अगाडि छु म। गल्ती भएकै हो। जे सजाय दिनुहुन्छ पौला। जे हुनु भइसक्यो सत्यलाई स्वीकार गर, होइन भने अझै पीडा हुन्छ। समस्या तिमीहरूको बच्चाको हो। अब यसरी जीवन त चल्दैन। पीडा हुन्छ भनेर जीवन चलाउन पनि त छोड्दैनौ हामी। जीवनमा अधिकांश समस्या हामी आफैले रोजेका हुन्छौँ र यसबाट मुक्ति पनि हामी आफैले रोज्नुपर्छ। जीवनलाई सही ट्र्याकमा हिँड्नको लागि जुन कुराले पीडा दिन्छ त्यसलाई सहजै स्वीकार्नुपर्छ, अनि मात्र जीवन नर्मल हुन्छ। यो घरमा एउटा बच्चा आयो भनेदेखि सबै कुरा सहज हुन्छ भन्ने हामीलाई लागेको छ। बस यहाँ। तिमीहरूले हामीलाई केही भन्नु पर्दैन, गएर खुरुक्क बच्चा लिएर आऊ। यसको मतलब मम्मी बाबालाई पनि मेरो बारेमा थाहा भइसकेछ। कतै मम्मीले मेरो आफ्नै बच्चा लिएर आऊ भन्छेको त होइन। मेरा बुवा आमाले कति सजिलै भनिदिनु भयो यार, बच्चा लिएर आऊ भनेर। कति सजिलै कुसुमका गल्तीहरूमा सही छाप गरिदिनु पर्ने भयो मैले। म पुरुष हुँ, सहन सक्दिनँ यार। ताकि उसको गल्तीहरू सबै लुकाउन सकु म, त्यो हिम्मत छ र ममा छैन। म सक्दिनँ।
भाउजूलाई धेरै हेला गर्थिस् नि, खुब कमजोर ठान्थिस्, तर त आज आफै गलत भएको कुरा थाहा पाइस होइन? के भन्न खोजेको तैँले? नारीको कन्भिन्सिङ पावर देखिस्? यति ठुलो घटनामा पनि आफ्नो सास ससुरालाई कन्भिन्स गराउने नारीलाई कहिले पनि अनरिस्पेक्ट नगर। इट्स ओके यार, छोड दे, जिन्दगीलाई धेरै कम्प्लिकेटेड नबन। सक्छस् भने बुवा र आमाको कुरालाई स्वीकार, एउटा साथीको नाताले यही सल्लाह छ तँलाई। हाम्रो पनि बच्चा भइरहेको छैन, के गर्नु पर्ने तिमीले? गर्न त गरिरहेकै छु नि, जति गरे पनि भइरहेको छैन, त्यसमा मेरो के दोष? मैले त्यसरी भन्न खोजेको हो, कस्तो बुझेर पनि बुझ पचाएको जस्तो गर्छ भनेको जहिले पनि। अहिले अर्कैसित जान्छु, चेक गरे ठिक्क पर्छ। बाबा मम्मीले त्यत्रो ठुलो मन गरेर बच्चा ल्याऊ भन्नुभएको छ, हामी किन सानो मन गर्ने? विगतलाई बिर्सेर अगाडि बढौँ, समयले पनि त साथ दिएको छ। बच्चा ल्याऊ विजय, बाबा मम्मी हामी सबको खुसीको लागि। म एकचोटि राम्ररी कुरा गर्छु बाबा मम्मीसँग। फेरि दुरी बढाउने कुरा गर्नुभयो, बच्चा लिएर आउँदा यो घर घर रहन्छ भने तपाईँ त्यति गर्न सक्नुहुन्न? मेरो लागि नभए पनि बाबा मम्मीको लागि। तिमी कुन अध्यायको पाना पल्टाउँदैछौ थाहा छ तिमीलाई? बाबा मम्मी र उहाँको पर्मिसन पाइसकेँ मैले, अब म कसैको सुन्दिनँ। ठिक छ छोरी, यदि यो निर्णयले तिमी र तिम्रो परिवार खुसी हुन्छ भने हामी त माइती हो, तिम्रो खुसी नै हाम्रो खुसी। भाग्यले मलाई न्याय गर्यो या अन्याय, गुनासो गर्दिन। कोखबाट छुटेपछि न त छुन पाएँ न त भेट्न नै, आज भाग्यले फेरि मलाई उसँग भेट्ने अर्को मौका दिएको छ। मेरो बच्चा कहाँ छ बाबा? सुन्न सक्छौ तिमी, तिम्रो बच्चा मोहनसँग छ।
शरीर अडिन नसक्ने अवस्थामा मोहन तिम्रो सामु कसरी आओस्? ऊ लाचार थियो, तर ऊ गुणी थियो। उसले आफ्नो पीडा तिमीलाई देखाउन चाहँदैन थियो। अबको मेरो भाग्यमा कुसुमलाई सामेल गराउनुहुन्न। हाम्रो छोरीको कारणले उसको जीवन त बिथोलिनु भएन नि काका। बिन्ती छ, मलाई सहाराको लागि मेरो छोरी दिनुहोस्, एउटा वचन पनि दिनुहोस्, म जिउँदो छु भनेर। कुसुमलाई कहिले थाहा नहोस्। कुसुमले बच्चा खोइ भनेर सोधे के जवाब दिउँ? भाग्यले भेट गराए त ठिकै छ, तर छोरीको कारणले उसको आउने दिन त अभागी हुनु भएन नि। सुनाइदिनुहोस्, आफ्नैसँग छ, खुसी छ। म सबै सम्झौता गरौँला। मेटिएको घाउ बल्झियो, त्यो पनि सहौला। यदि उसले मलाई साँच्चीकै माया गरेको हो भने मेरो माया फर्काइदियोस्, मेरो बच्चा फर्काइदियोस्। मोहन बाबु, यो समयको शक्ति पनि असीमित छ। जुन कुरा हामीले सुख भन्ठान्छौँ त्यो दुःख पनि हुनसक्छ, र जुन कुरा हामीले दुःख भन्ठानिरहेछौँ त्यो सुख पनि हुनसक्छ। वचनबाट पछि हट्न पाउनुहुन्न तपाईँ। मैले तिमीसँग नानी माग्यो भने तिमीलाई लाग्छ तिमी पीडामा पर्नेछौ। आफ्नो मनलाई सोध, उसले आफ्नो आमा पाइन भने उसको हक खोसेर तिमी खुसी हुन सक्छौ र? फेरि मैले तिमीबाट बच्चा फिर्ता माग्न खोजेको होइन। एउटा आमाको माया, आमाको वात्सल्य फिर्ता मात्र चाहेको। आज कुसुमलाई आफ्नो बच्चा फिर्ता गर्ने राम्रो मौका मिलेको छ। यो मौका हामीले गुमाइदिनु हुँदैन। फेरि हामी दुबईलाई थाहा छ हामी कुसुमलाई कति माया गर्छौँ भनेर। म बुवा भएर तिमी प्रेमी भए। तपाईँले त मेरो प्राण नै माग्नुभयो। मेरो प्राण लिएर कुसुमलाई खुसी मिल्छ भने त्यो पनि ठिक छ। तर एउटा वचन दिनुहोस्, कुसुमले मलाई कहिले नभेटोस्। तपाईँ मेरो मम्मी हो।
के भयो किन नबोलाएको बाबालाई हुन्छ त्यसै गर अर्को सुन्नुहोस् त तपाईँलाई बोलाउन पठाएको हेरेर बसिछौ त के भयो नानु किन नबोलाएको बाबालाई मलाई किन यस्तो लाग्छ मेरो बाबा आएन मलाई मामु भने जस्तै उहाँलाई बाबा भनेर बोलाउने है तिमीलाई सबैजनाले एकदमै माया गर्नुहुन्छ प्रकृतिलाई कसैले पनि परिवर्तन गर्न सक्दैन बाबाले घोडा खेलाएको सुन नानी नि मम्मी मन पर्छ कि बाबा मन पर्छ तपाईँ छोरीको खुसीलाई उसकै काखमा राखिदिनु भयो एकदम आभारी छु त्यो खुसीमा मेरो पनि त खुसी छ बाबा बाबा घर जाऊँ न आज यहीँ बस्नै नै छ न मान्छे घर जाने अब फुड पोइजन नै हुनु भने यसरी बेहोस हुनु नपर्ने हो कहिलेकाहीँ ब्लडको प्रब्लमले पनि यस्तो हुनसक्छ ब्लड टेस्ट गरौँ त्यतिन्जेल म एउटा स्लाइन दिन्छु है आस्थामाको सिम्टम चाहिँ देखायो तर यसमा त्यसै भन्न चाहिँ सकिँदैन ब्लडको कमीले सर्कुलेटमा प्रब्लम आएर पनि यस्तो हुनसक्छ तपाईँको ब्लड टेस्ट गर्न दिनुहोस् त्यसपछि उसमा ब्लड अलि एड गरिसकेपछि नर्मलमा आइहाल्छ कहिले कहीँ यस्तो हुनसक्छ आत्तिनु पर्दैन है यो रिपोर्टले त तपाईँको ब्लड डिएनए उसँग म्याच भएको देखाइरहेको छैन तर त्यो कसरी सम्भव छ अनि अर्को कुरा बच्चामा जेनेटिक रोग देखिएको छ तपाईँहरूको फ्यामिलीमा कसैसँग त्यो प्रब्लम छ उहाँमा मेरो फ्यामिलीमा त्यस्तो प्रब्लम त अहिलेसम्म कसैले पनि देखिएको छैन उसको बायोलोजिकल फादर अर्कै हुनुहुन्छ उहाँकोमा थियो कि त्यो त थाहा भएन
त्यो त ठिक छ, तर तपाईँसँग केही मिलिरहेको छैन। मेरो कोखबाट जन्मेको बच्चाको मैसँग केही मिल्दैन भनेर म कसरी विश्वास गरौँ? रिपोर्टले त यही देखाइरहेको छ, बाँकी तपाईँहरू नै जानुहोस्। रिपोर्ट पो चेन्ज भयो कि डक्टर? अब तपाईँको यो रिपोर्टहरू सबै यही नै हो, यसैको आधारमा म तपाईँहरूलाई भनिरहेको छु। त्यही पनि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ फेरि एकचोटि ब्लड टेस्ट गर्नुहोस्, तर सत्य कुरा चाहिँ यही नै हो। डक्टरले नानी मेरो होइन भन्छ, यस्तो कसरी हुनसक्छ? म त उसकी आमा हुँ, एउटा बच्चाको आमासँग केही पनि नमिल्ने पनि हुन्छ? म डक्टर होइन, म कसरी भन्न सक्छु? असन्तुष्टिहरू छन् भने डक्टरलाई सोध। दिव्या त्यही छोरी हो जो हामीलाई थाहा छ। कसरी यस्तो हुन्छ भन्नुहोस् त? के नचाहिँदो कुरा गरेको कुसुम तिमीले, अनपढ जस्तो। तिम्रोहरू बच्चाको फिजिकल म्याच कसरी हुन्छ? ऊ हामीले एडप्ट गरेको बच्चा हो। धेरै भावुक नहौ, यथार्थलाई स्वीकार गर। मम्मी के भन्दै हुनुहुन्छ? यसको मतलब त्यो बच्चा मेरो हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन र? सासु र ससुराको नजरमा यो बच्चा एडप्ट गरेको हो, तिम्रो र विजयको नजरमा यो बच्चा तिम्रो र मोहनको हो। बिहे अघिको प्रमाण घातक हुन्छ छोरी तिमीलाई। तपाईँले बच्चा साटिदिनु भयो मेरो। घरमा कसैलाई केही थाहा नहोस् अनि मलाई अप्ठ्यारो आइ नलागोस् भनेर जानी जानी तपाईँहरूले मिलेर यो सब गर्नुभयो। छेडभरको खुसी त पाएँ मैले, तर जो ठानेर बच्चा लिएर आएँ उनै मेरो आफ्नो नपाउँदा एउटी आमामा के बित्छ? त्यो तपाईँ मेरो आफ्नो बाबु भएको भए थाहा हुन्थ्यो। कति घिनलाग्दो खेल खेल्नु भयो मसँग। बच्चा मैले साटेको होइन कुसुम, विश्वास गर मलाई। कसले साट्यो त? कसले? विजयले? तपाईँले? या मोहनले? मोहन त मेरो जीवनको एउटा मिठो मोड रहेछ भन्ने भ्रम पनि टुट्यो। ऊ त मेरो भूल रहेछ बाबा, एउटा गहिरो भूल। के नचाहिने कुरा गरेको? तपाईँले किन भ्रष्ट भन्नुहुन्न? मेरो बच्चा साटिएको छ भनेर मलाई केही पनि थाहा छैन। तिम्रो बच्चालाई मैले कहिले देखेको पनि थिएन। यति बेला बच्चाको स्याहार गर्ने समय हो कि तिम्रो हल्ला गर्ने समय हो? हल्ला? तपाईँ हल्लाको कुरा गर्नुहुन्छ? मलाई कति गाह्रो भएको छ भन्ने कुरा तपाईँलाई के थाहा छ? त्यो दिमाग फाट्ला जस्तो भइसक्यो मेरो। त्यो तिमीले पालेको प्रब्लम हो, तिमी मेन इस्युलाई छोडेर अरूतिर भत्किरहेको छ। त्यो मेरो प्रब्लम होइन, एउटी आमाको पीडा हो। अनि त्यो पीडामा म कति जाल चलिरहँ? यो कुरामा बहस गर्न तिमीसँग टाइम होला, तर मसँग छैन। तपाईँले जे गर्नुभयो गर्नुभयो, खतम। अब जे गर्नु छ म गर्छु। नौ महिना अघि यस आश्रमबाट दिव्यालाई एडप्ट गरेको सही छ? एडप्ट? कसले? मोहन शर्माले बुझ्नु भएको थियो र उहाँसँग साक्षीको रूपमा अरू दुईजना पनि हुनुहुन्थ्यो। मलाई उहाँको केही ठेगाना फोन नम्बर केही दिन सक्नुहुन्छ? सरी म्याम, त्यो अनुमति छैन। प्लिज सर, साह्रै अप्ठ्यारोमा परेको छु,
उहाँको नम्बर ठेगाना जे भए पनि दिनुहोस् न। त्यति हेल्प गरिदिनुहोस् सर। मलाई आइपरेको अप्ठ्यारोमा कसैले हेल्प गर्न सक्छ भने त्यो तपाईँ नै हो। प्लिज। मिल्न त मिल्दैन थियो, हजुरले भनिहाल्नुभयो, ठेगानासम्म टिप्नुहोस्। अहिले कहाँ जानु भएको छ, के गर्नुहुन्छ केही पनि थाहा छैन। कुसुमले मलाई कहिले नभेटोस्, कुसुम मेरो छेउमा कहिले पनि नआओस्। मोहनलाई दिएको वचन तोड्न पाउँदैनस् लक्ष्मण तैँले। यदि कुसुमको भेट मोहनसँग भएर उसको हालत देखियो भने के हुन्छ सोचेको छस्? अनुमान लगाउनु पनि सक्दैनस्। मलाई त्यही ठेगाना मात्र थाहा छ जहाँ तिमी पहिले पुगिसक्यौ। हेलो, मोहन शर्मालाई पुलिसले खोजिरहेको छ। बच्चा छाटेर बुझाएको ठगी काण्ड के तमासा गर्नुभयो तपाईँहरूले यस्तो? हेलो, को हुनुभयो तपाईँ? मेरो कुरा छोड्नुहोस् लक्ष्मण सर, यो केसमा तपाईँ पनि मुछिन सक्नुहुन्छ। को हो मोहन शर्मा भनेको? अब उसलाई कसरी सम्हाल्नुहुन्छ तपाईँ आफै सम्हाल्नुहोस्। हेलो हेलो, मोहन कुसुम, मोहन पता लाग्यो। मोहन मोहन मोहन, मोहन।
किन मोहन किन गर्यो यो सब? तिम्रो बाबुको खुसी रहर र सपना चुर्न मन लागेन। मेरो भागमा जे थियो मैले भोग्नु पर्छ। अनि बच्चा दुनियाँको डरमा मैले बच्चा मेरो बुवाको जिम्मा लगाएर आउनु नै मेरो सबैभन्दा ठुलो गल्ती थियो। तैपनि आफूलाई चित्त बुझाएँ किनभने बच्चा तिम्रो काखमा थियो। तर जब बच्चा मेरो काखमा आउन लाग्दा तिमीले किन छल गर्यो मोहन? तिमी त मलाई माया गर्थ्यौ नि होइन? यसमा मेरो गल्ती छैन कुसुम, तिम्रो श्रीमानको चाहना नै त्यही थियो। आफ्नो मुठुको टुक्रा दिँदैछु म तपाईँलाई, जतन गरिदिनु होला। तपाईँलाई दुःख दिने मेरो नियत छैन। तपाईँ पनि खुसी, मेरो घर पनि खुसी। म बच्चा लिएर जाउँला, कुसुमका लागि लिएर जाउँला, मेरा लागि लिएर जाउँला। तर बच्चा अर्कैको हुनुपर्छ। भन त मेरो गल्ती कहाँ छ? किन मेरो बच्चा मसँग हुन दिएनौ? किन अर्काको बच्चा साटेर ल्यायौ? बच्चा जस्तो कुरा तिम्रो एकल निर्णयले मात्र हुन्छ? मेरो सहमति चाहिँदैन। बच्चा जन्माउन त श्रीमान श्रीमती दुवैको रहर र निर्णय हुनुपर्छ होइन? कुरा गरेर हामीले नै निर्णय गरेको होइन? मेरो बाबालाई भन्नु तिमीसँग पर्मिसन लिएर गएको होइन? हो, त्यतिमै कुरा छिनोफानो हुन्छ? तिम्रो कुरा कुरा, मेरो कुरा के? तिम्रो भावना भावना, मेरो भावना के? जब इगो र अहङ्कार यति धेरै थियो भने आफ्नो दयालु रूप किन देखायो मलाई? आखिर यही दिन देख्नु थियो विजय? तिमीले आफ्नो पुरुषको अहङ्कारी अनुहार देखाएर छोड्यो होइन? भन्न धेरै सजिलो छ, यो समाज अहिले पनि मौका पायो भने जिस्काउन छोड्दैन। वियोगिनी अरू कसै लोग्नेको बच्चा भइसकेको छ भनेर भन्न सक्छौ? सक्छौ भने भन। यदि मेरो साथ हुन्थेन भने तिमी यो समाजसँग लड्न सक्थ्यौ? सक्छौ भने अहिले लड। आफैले रोपेको बिरुवा आफै जोगाएर देखाऊ। अहिलेको समयमा पनि हामी नारीहरूको हालत उस्तै छ कुसुम। संविधान, कानुन, अधिकार सब राजनीति गर्ने हतियार मात्र रहेछन्। उनीहरूलाई एउटा समाज, हामीहरूलाई अर्को समाज, कति दुर्भाग्य। तर म हार्दिन, लड्छु। त्यो बच्चा मेरो हो, मेरो रगत हो। हिजोको भुललाई बिर्सिएर उसलाई आज मेरो काख दिनु छ, बस यति थाहा छ मलाई। अब विवेकले लडाइँ लड्नै पर्छ कुसुम। हाम्रो समाजमा नारीको सबैभन्दा ठुलो शत्रु नारी नै हो भनिन्छ नि, अब यसलाई गलत साबित गर्ने समय आएको छ। तैँले तेरै घरको सपोर्ट लिएर यो लडाइँ लड्नुपर्छ, त्यो पनि जया आन्टीबाट। आन्टीलाई सबै कुरा भन्, यति धेरै त खपिसकिस्, अब त्यति गर। नारीको मन कस्तो हुन्छ तँलाई, मलाई र जया आन्टीलाई जति कसलाई थाहा होला र? तैँले जया आन्टीलाई कन्भिन्स गर्न सकिस् भने नि तैँले सबैतिर जित्छेस्। यति धेरै परीक्षाहरू दिइसकिस्, अब एउटा अन्तिम परीक्षा दे। सनाखत पुनेमा ढुङ्गे अड्डा पाल्पा बस्ने वर्ष 29 का मोहन शर्मा।
तलाई कुनन घर म सम्हाली हाल्छु नि भाइ तिमीहरूले हामीलाई केही भन्नु पर्दैन गएर खुर्कको बच्चा लिएर आऊ यदि मेरो साथ हुन्थेन भने तिमी यो समाजसँग लड्न सक्छौ सक्छौ भने अहिले लड आफैले रोपेको बिरुवा आफै जोगाएर देखाऊ मलाई लाग्यो हजुरहरूले मेरो बारेमा सबै कुरा थाहा पाइसक्नु भयो मेरो बच्चाको बारेमा पनि थाहा पाइसक्नु भयो अनि बच्चा लिएर भन्नुभयो मैले त्यही बुझेँ म के गर्नु मम्मी म हजुरको छोरी भएको भए के भन्नुहुन्थ्यो मलाई हजुरले साथ दिनु भएन भने कसैले दिँदैन मम्मी कहाँबाट सुरु गरौँ खै कसरी सुरु गरौँ के भन्दैछु तिमी तिमीलाई थाहा छ मेरो घरमा तिनीहरूले गर्दाखेरि सारा समाज हाँस्ने घटना घटेको छ अनि मैले सही बाटो देखाउनु पर्ने एकैपल्ट छिनोफानो गर्ने हो घटनाले लम्ब्याएर झगाउँछु छैन मलाई मेरो छोरा नामर्द हो र दुनियाँको झुठो च्यार्दै हिँड्नले म एउटा बाबु हुँ उसलाई पनि आफू बाबु हुनुको अभिमानको गर्व हुनुपर्छ होइन मैले के को छोरा मान्छे अभिमान गर्व गर्न त पुरुषले मात्र जानेको छ यो समाजमा अहिले यही घटना आफ्नो छोराले गरेको भए यही अभिमानलाई लिएर खोला सर्लक्कै उल्टो बगाउनुहुन्थ्यो तपाईँले आफ्नै छोराको पक्षमा बहस गर्नुहुन्थ्यो यसो भन्दैमा त्यो कुसुमको गल्तीमा हामी किन भागीदार हुने आफ्नो रगत भने आफ्नो रगत हुन्छ उसलाई सुधार्न बाबुले कहाँ थाप्नुपर्छ र थाप्छ पनि तर जो बाइदेखिको लागि थाप्दैन आफ्नो खुनले गल्ती गरे सात खुन पनि माफ अरूले गल्ती गरे त्यो पनि अन्जानमा गल्ती गरे सजायको भागीदार यो कुन विवेक हो तपाईँको तिमीले भन्न खोज्यौ कि अब म बुहारीको कर्तुतलाई थाकछोप गर्दै हुँ कि उसलाई तिमीले जे गर्यो ठिक गर्यो भनौ उसले अन्जानमा गरेको गल्तीलाई कर्तुतको खोल ओढाएर के दम्म देखाउनुहुन्छ तपाईँ तिमी के भन्दैछौ विचार गरेर यत्रो घटनामा मैले के गर्नुपर्ने तिमीले के गर्नुपर्ने सोचेर बोल अब मैले यो घरमा बोल्दा पनि सोचेर बोल्नुपर्ने दिन आयो होइन होइन भने झगडा बेहोर्न मैले तयार हुनु पर्यो यही फाइनल कुरा भने यही सही सुन्नुहोस् म चाहन्छु कुसुमले न्याय पाओस् एउटी नारीले अन्जानमा गरेको गल्तीको कठोर सजाय भोग्न नपरोस् हाम्रो छोराले गल्ती गरेको भए जसरी हामीले साथ दिन्थ्यौँ त्यसरी नै उसले पनि साथ पाउनुपर्छ बाँकी रह्यो समाजको कुरा यो समाजमा त कमजोर र कमजोरीहरूमा रमाउने मान्छेहरू थुप्रै छन् नारी किन पिल्सियो हामी किन पिल्सिने तिमी होसमा छैनौ जया एकदम होसमा बोल्दैछु म त उसको लागि लड्छु कुसुमको पक्षमा लड्छु तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् म उसको लागि नै लड्छु तिमी उसको पक्षमा जान्छौ तिमी मेरो धर्म पत्नी एकदम सही सुन्नु म स्याबास तिमीले यो कुरा कतिखेर भन्छौ भनेर म पर्खिरहेको थिएँ
सायद मैले पहिले नै भनेको भए तिमी यसरी कन्भिन्स हुने थिएन होला। थ्याङ्क यू। तपाईँलाई यो कुरा पहिले नै थाहा थियो? हो, मलाई सबै कुरा पहिले नै थाहा थियो। जब मलाई कुसुमको बाबाले खबर दिए, जब मेरो घरमा कलह सुरु भयो, सम्झीजीले मलाई सबै सत्य कुराहरू बताउनु भयो। मेरो बुहारीको भव्यतापालाई मैले स्वीकार्दा, यदि मेरो घर घर रहन्छ भने त्यो पनि सही, मेरो घरको खुसी दिनुहोस् र विश्वास गर्नुहोस्, यो कुरा मेरो परिवारमा कसैलाई पनि थाहा हुँदैन। अब तिमीले कुसुमलाई के भन्ने हो, तिमीले के गर्ने हो, सबै तिम्रो जिम्मा। प्रहरीमा उजुरी गर। के भनेर गरौँ? ठगी धन्दा, बच्चा साटिएको छ फिर्ता पाऊँ भनेर। तँ सधैँ आफ्नो भाग्यलाई दोष दिन्छेस्। यहाँ तेरो भाग्य होइन, पुरुषहरू मिलेर तँलाई धोका दिइरहेछन्। विजय, मोहन, हुनसक्छ तेरो बाबा। अब पनि तँ आफ्नो सहन शक्तिलाई निरन्तरता दिन्छेस् भने तँ गलत हुन्छेस्। मैले भनेको मान, बच्चा फिर्ता गरिपाऊँ भनेर पुलिस रिपोर्ट गर। सन्तान तेरो हो, तैँले न्याय पाउँछेस्। हेलो, बाई बाई। बाई बाई। भाउजू नमस्ते। नमस्ते। हेलो नानु, कुचु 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 कुचु। बच्चा साटेर हजुरमाथि ठुलो अन्याय भएछ भाउजू। मुद्दा दर्ता गर्दैछु, सहयोग गर्नुहुन्छ नि होइन? आइहालो छोड, अब त पाठ पूजा सुरु गर, कालीको दर्शन गर, हरेक शनिबार शनिबार पिपलको बोटमा दुध चढा। तेरो अब नराम्रो दिन सुरु भयो। तपाईँ र मेरो खुसीमा समाजलाई किन तेर्साउनुहुन्छ? यो नितान्त तपाईँको र मेरो सरकारको विषय हो। मेरो अनुमति खै? जो लोग्ने मेरो बच्चा भनेर साटेर अरू नै थमाउँछ, मसँग सरासर खेलवाड गर्छ, त्यस्तो मान्छेसँग अनुमतिको आश कसरी गर्नु? तिमी आफ्नै मनमानी गर्छौ भने यो घर र यो दिलमा कुनै पनि ठाउँ छैन तिम्रो लागि। घर त यो उनको पनि हो विजय, जति अधिकार यो घरमा मेरो छ उति नै उनको पनि छ। आमा, आफू पुरुष हुनुको अहमलाई रोक विजय, दिल ठुलो गरेर सोच। यहाँभरि दम्म पालेर शरीर र दिमागमा विष भरिनु, पहिला आफ्नो सोच्ने तरिका रोक। यसैमा यो परिवारको कल्याण छ। अरे सुनु, तिमी यसरी पनि भेट त हुँदो रहेछ है? के भयो सुनु? ए के भयो?
मलाई माफ गर श्याम, ऊ बेला तिमी नजिक हुन खोज्दाखेरि भाउ नदिएर मैले अर्कैसँग बिहा गरे, अहिले आएर मलाई ठुलो पाप लागेको छ। किन यस्तो कुरा गरेको जुनु? के भयो, प्रष्ट भन न। ऊ त कपडा फेरे चाहिँ दिनहुँ मन फेर्ने मान्छे रहेछ। बिहे गरेको केही महिनासम्म त एकदमै माया देखायो, आज मलाई घरको न घाटको बनाएर छोड्यो। अहिले ऊ एक्लै छ, म एक्लै छु। यस्तो किन हुन्छ श्याम? आँसु नजाएर जुनु, सबैको आफ्नो भाग्य हो, सबै ठिक हुन्छ। मन डरो बनाऊ, मैले जस्तै। आँसु नजाएर जुनु, सबैको आफ्नो भाग्य हो, मन डरो बनाऊ, मैले जस्तै। साँझको बेला हामी भगवान्को सामु छौँ। घरका लोग्ने मान्छेहरू घरमा छैनन्। पूजामा मैले शङ्ख बजाएर ठिक गरे जस्तो लाग्छ। तिमीलाई के लाग्छ कुसुम? मलाई केही भन्ने केही गर्ने अधिकार छ र मम्मी? नहुन्थ्यो भने म किन सोध्थेँ? कतिपय प्रश्नको उत्तर के होला भनेर म आफै रुमलिरहेको छु। तपाईँको प्रश्नको उत्तर के दिउँ? प्रश्नहरू सधैँ अलपत्र छोडिराख्नु हुँदैन कुसुम। त्यसो भए भन्नुहोस्, चाहे जे परिस्थिति होस्, चाहे समयले जे खेल खेलोस्, मैले आफूले नजानेर गरेको गल्तीमा म अन्याय किन सहु? मौका मिल्दा मिल्दै म आफ्नो बच्चालाई किन नउँगालौँ? भन्नुहोस् मम्मी, मलाई धेरै भन्नु केही छैन। बजाइसकेँ मैले शङ्ख ध्वनि। मलाई यति भन्नु छ, यदि तिमी मेरी छोरी भएको भए के गर्थ्यौ? निर्णय गर। तिमीले यो नानीलाई देखेर पनि धेरै कुरा बुझ्यौ होला। म एउटी आमा भएर अर्काको बच्चालाई आफ्नो ठानेर अँगाल्न पाउँछु भने मेरो आफ्नो बच्चालाई किन अँगाल्न पाउँदिन? मेरो बच्चा तिमीसँग छ, किन मलाई भेट्न लैजान दिँदैनौ? त्यो नानी तिम्रो, तिमी उसको आमा हो। तर तिम्रो मात्रै मन्जुरीमा त्यो बच्चाले दुःख पाउने काम मैले कसरी गर्न सक्छु? म उसलाई योग्य बनाउँछु, मेरो काखमा देऊ। पुरै परिवारले माने भने ल हुन्छ, तर एकजनाले पनि मानेन भने त्यो नानीले दुःख पाउँछ। तपाईँ पनि खुसी, मेरो घर पनि खुसी, तर बच्चा अर्कैको हुनुपर्छ। त्यो कुरा मैले कसरी सहने?
तिमीले मेरो कुरा बुझ्यौ नि। तपाईँ मेरो मम्मी होइन। कसले भन्यो? तपाईँहरूले भन्नुभयो। होइन, झुट बोलेको। तिमी मेरो छोरी हो, मेरो प्यारो छोरी। नानी, तिमी भित्र जाऊ। तपाईँ ढिला आउँदा त सोधिन त मैले कहिले पनि। तिमी मसँग जानी जानी तर्क गरिरहेकी छौ। तिमी घरको एउटा सदस्य हो, सदस्य भएर बस। समाज र घरभन्दा बाहिर गएर बस्ने चेष्टा नगर। तपाईँलाई थाहा छ म के चाहन्छु भन्ने कुरा। यो सब जान्दा जान्दै पनि किन इग्नोर गर्दै हुनुहुन्छ? तपाईँलाई थाहा छैन मलाई मेरो बच्चा मैसँग होस् भन्ने चाहन्छु। कतिपय कुरा तिमीले र मैले चाहँदैमा हुनुपर्छ भन्ने छैन। हामी समाजको पनि एउटा हिस्सा हौ। परिवारको कुरामा मतलब छ मलाई। समाज हाम्रो कुरामा खुसी हुन्छ त त्यसको मतलब गर्नलाई? तिमीलाई मतलब नहोला तर मलाई मतलब छ। नो डिस्कसन। कुरालाई विवादमा नलैजाऊ। विवादमा त तपाईँ लैजाँदै हुनुहुन्छ, पहिला पनि अहिले पनि। शट अप। यो दिन पनि देख्नु पर्यो होइन? तिमीले गरेको गल्तीको अंश म कसरी स्वीकार्न सक्छु? मैले मेरो बाबा आमाको खुसीको लागि यो कदम उठाएँ। बच्चा जोसुकै होस्, यो घरलाई बच्चा चाहिएको हो। धेरै मुख नचलाऊ। आज भोलि धेरै बोल्न थालेकी छौ, राम्रो नहोला। कहिले चाहिँ राम्रो भएको थियो र कहिले? यो घरमा रहनु छ भने सास फेर्न पनि मेरो अनुमति लिनुपर्छ तिमीले, बुझ्यौ? विजय, होस् मा त छस् त, अलिकति बुद्धि छ तेरो? बोल्दा के बोल्दैछु भन्ने थाहा छ तँलाई? बोल्दा विचार गरेर बोल्ने। के भएको छ? दिव्या कतै पनि छैन बाबा। आमासँग गएको हो नि, पकाए त। हेलो ज्या, कहाँ हो तिमी? अनि दिव्या तिमीसँग हो? कहाँ गई छ त? यहाँ घरमा पनि छैन। ल ठिक छ, म बुझेर फोन गर्छु है। ल भाइ, त चाहिँ के ट्वाल परेर बसिरहने? जागाएर छोरी खोज। तपाईँ र बाबाको धेरै झगडा हुन्छ किनकि म तपाईँहरूको छोरी होइन। तपाईँहरूसँगै म बसिनँ भने तपाईँहरूको झगडा पनि हुँदैन। मलाई तपाईँहरू धेरै माया गर्नुहुन्छ, म पनि तपाईँहरूलाई धेरै माया गर्छु। त्यसैले तपाईँहरूको झगडा नहोस् भनेर म तपाईँसँगै नबस्ने। मलाई नखोज्नु है। बाई बाई। Thank you.
म एउटी आमा भएर अर्काको बच्चालाई आफ्नो ठानेर अँगाल्न पाउँछु भने मेरो आफ्नो बच्चालाई किन अँगाल्न पाउँदिन? तपाईँलाई थाहा छैन मलाई मेरो बच्चा मैसँग होस् भन्ने चाहन्छु। तिमीसँग भेट भयो, माया बस्यो, तर समय कठोर भएर छुटाइदियो। मनभरि भारी बोकेर हिँडिरहेको थिए, विजय चौतारी भनेर आइदियो, तर मेरो भाग्य हेर न म यता कि भए नउताके चुपचाप सही रहे। आज जसको मुख हेरेर बाँचिरहेको थिएँ उसले पनि मलाई छोडेर गए। तिमी कहाँ आउनु बाहेक मसँग विकल्प नै थिएन। मलाई भनिदियो मोहन, मेरो छोरी कहाँ छ? छटपटाइरहेको छु म, तिर्खाएकी छु म उसलाई हेर्न। कति तडपाउँछौ मलाई सबैजना मिलेर, माया लाग्दैन मेरो? वचन दिन्छु तिमीसँगको मेरो यो भेट अन्तिम हुनेछ। तिमी आफ्नो बाँच्छ, म आफ्नो भाग बाँच्छु, तर मेरो बच्चाको अनुहार एकचोटि मलाई देखाइदेऊ मोहन। आँखाभरिको तस्बिर लिएर यहाँबाट फर्किनेछु। नमस्ते।
बाबा तिम्रो मम्मी अब देखि तिमी वहाँसँगै बस्ने बस